क्यों
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 चैत 11 गते बुधबार, तदनुसार 24/3/2021। प्यारे बाबा आज सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमी यस समय बाबासँग सेवामा सहयोगी बनेका छौ, त्यसैले तिम्रो स्मरण गरिन्छ, पूजा हुँदैन, किनकि शरीर अपवित्र छ। बाबा भन्दै हुनुहुन्छ कि आज यस सङ्गम युगमा हामी सबै ब्राह्मण आत्माहरू बाबाको साथमा सेवामा सहयोगी बनेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ सबैको स्मरण गरिन्छ, पूजा गरिँदैन, किनकि शरीर अपवित्र छ। प्यारे बाबा प्रश्न सोध्दै हुनुहुन्छ। प्रश्न छ, कुन चाहिँ नशा तिमी बच्चाहरूको बुद्धिमा निरन्तर रहनुपर्छ? बाबा सोध्दै हुनुहुन्छ, कुन चाहिँ नशा तिमी बच्चाहरूको बुद्धिमा निरन्तर रहनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, हामी शिव बाबाका सन्तान हौँ। वहाँबाट राजयोग सिकेर स्वर्गको राजाईको वर्षा लिन्छौँ। यो नशा तिमीलाई निरन्तर रहनुपर्छ। बाबा भन्दै हुनुहुन्छ, हामी शिव बाबाका सन्तान हौँ। वहाँबाट हामी आज राजयोग सिकिरहेका छौँ स्वर्गको वर्षा लिनको लागि। बाबा भन्नुहुन्छ यो नशा निरन्तर बच्चाहरूमा रहनुपर्छ। विश्वको मालिक बन्नु छ भने धेरै राम्रोसँग पढ्नु र पढाउनु छ। कहिल्यै पनि बाबाको निन्दा गराउनु हुँदैन। बाबा भन्नुहुन्छ विश्वको मालिक बन्नु छ भने आफू पनि राम्रोसँग पढ्नु छ, अरूलाई पनि पढाउनु छ र बाबाको निन्दा हुने खालको कुनै पनि कर्म गर्नु हुँदैन। कसैसँग पनि लडाईँ झगडा गर्नु हुँदैन। तिमी कौडीबाट हिरा जस्तो बन्छौ, त्यसैले राम्रोसँग धारणा गर्नु छ। बाबा भन्दै हुनुहुन्छ कसैसँग लडाईँ झगडा गर्नु छैन, कौडीबाट हिरा बन्ने पुरुषार्थ भइरहेको छ, त्यसैले राम्रोसँग धारणा गर्नु छ। आजको गीत रहेको छ, जो पिया के साथ है। ओम शान्ति। बच्चाहरूले बुझ्यो जो बाबाका साथमा छन्, उनीहरू बापदादाका साथमा छन्। अहिले त डबल हुनुहुन्छ नि, यो राम्रोसँग सम्झाइन्छ। ब्रह्माद्वारा परमपिता परमात्मा शिवले स्थापना कसरी गर्नुहुन्छ, उनीहरूले त जानेका छैनन्। तिमी बच्चाहरूले नै जानेका छौ, उहाँको आफ्नो शरीर छैन, कृष्णको त आफ्नो शरीर छ। यस्तो त भन्न सकिँदैन, परमात्माले श्री कृष्णको शरीरद्वारा होइन। कृष्ण त हुन् सत्युगका राजकुमार। परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गराउनु हुन्छ भने अवश्य ब्रह्मामा प्रवेश गर्नुपर्छ, अरू कुनै उपाय छैन। शिव बाबाले सत्युगी दुनियाँ स्वर्गको स्थापना गर्दै हुनुहुन्छ र बाबाको त आफ्नो शरीर छैन, त्यसैले शिव बाबाले ब्रह्मा बाबालाई आधार बनाउनुहुन्छ र ब्रह्मा बाबाको आधारद्वारा नै सत्युगी दुनियाँ स्थापना गर्नुहुन्छ। बाबा भन्नुहुन्छ अरू कुनै उपाय नै छैन। प्रेरणा आदिको कुरा होइन, बाबाले ब्रह्माद्वारा सबै सम्झाउनुहुन्छ। विजयमाला जसलाई रुद्रमाला भनिन्छ, जसलाई मनुष्यले पुज्छन्, जप्छन्। तिमी बच्चाहरूले सम्झन्छौ यो रुद्रमाला केवल जपिन्छ। मेरो त भनिन्छ ब्रह्मा सरस्वतीलाई। बाँकी माला भयो बच्चाहरूको। विष्णुको माला त एउटा मात्र हुन्छ, पूजा गर्न सकिन्छ। यस समय तिमी पुरुषार्थी हौ,
तिम्रो जप गरिन्छ अन्त्यमा। आत्माहरूको माला हो या जीव आत्माहरूको प्रश्न उठ्छ नि। विष्णुको माला त भनिन्छ चैतन्य जीव आत्माहरूको मालालाई लक्ष्मी नारायणलाई पूजिन्छ, किनकि उनीहरूको आत्मा र शरीर दुवै पवित्र हुन्छ। लक्ष्मी नारायणको आत्मा पनि पवित्र हुन्छ भने शरीर पनि पवित्र हुन्छ, त्यसैले उहाँहरूलाई पूजिन्छ। रुद्रमाला त्यो त केवल आत्माहरूको हो, किनकि शरीर त अपवित्र छ, त्यो त पुज्न सकिँदैन। आत्मा कसरी पुजिन्छ? तिमीले भन्छौ रुद्रमाला पुजिन्छ, तर होइन, पुजिँदैन। जब नाम नै छ विजयमाला, जति पनि दाना छन् त्यो तिमी बच्चाहरूको जपिन्छ जब शरीरमा हुन्छौ। दाना त ब्राह्मणहरूको हुन्छ, जप कसलाई गर्छन् त्यो त कसैलाई थाहा छैन। यी हुन् ब्राह्मण जसले विश्वको सेवा गर्छन्, उनलाई याद गर्छन्। जगत अम्बा देवी आदि सबै छन्, उनलाई याद गर्नुपर्छ। पुज्न लायक लक्ष्मी नारायण बन्छन्, तिमी होइन, किनकि तिम्रो शरीर पतित छ। बाबा पूजनीय लायक लक्ष्मी नारायणहरू बन्नुहुन्छ। बाबा भन्नुहुन्छ आज सङ्गम युगमा नै यो शरीरको आधारले नै पुरुषार्थ त हुन्छ, तर बाबा भन्नुहुन्छ आजको यादगारको पूजा गरिँदैन। बाबा भन्छ तिमी होइन, किनकि तिम्रो शरीर पतित छ। आत्मा पवित्र छ, तर उसलाई पूजा गर्न सकिँदैन, जप्न सकिन्छ। कसैले पनि तिमीसँग सोधेमा तिमीले यो कुरा बुझेको हुनुपर्छ। तिमी हो ब्राह्मणी, तिम्रो यादगार देवीहरूको रूपमा छ। तिमी श्रीमतमा स्वयं पावन बन्छौ, त्यसैले यो माला पहिला ब्राह्मणको हुनुपर्छ, फेरि देवताहरूको। विचार सागर मन्थन गरेर रिजल्ट निस्कन्छ। जब आत्माहरू शालिग्राम रूपमा हुन्छन् तब पुजिन्छ। शिवको पूजा हुन्छ भने शालिग्रामको पनि हुन्छ, किनकि आत्मा पवित्र छ, शरीर होइन। शिव बाबाको साथमा जब शालिग्रामहरू राखिएको हुन्छ भने बाबा हुन्छ त्यतिखेर पूजा हुन्छ, आत्माको पूजा हुन्छ, बाँकी शरीरको हुँदैन। जब केवल तिम्रो गरिन्छ, किन? तिमीले शरीरको साथमा सेवा गर्छौ। तिम्रो पूजा हुन सक्दैन। फेरि जब शरीर छोड्छौ तिमी पनि शिवको साथमा पुजिन्छौ। विचार गरिन्छ नि, तिमी यस समय ब्राह्मण हौ। शिव बाबा पनि ब्रह्मामा आउनुहुन्छ, त्यसैले ब्रह्मा पनि साकारमा छन्। तिमीले मेहनत गर्छौ। यो माला मानव साकारी हो। ब्रह्मा, सरस्वती र तिमी ज्ञान गङ्गाहरू, तिमीले विश्वलाई स्वर्ग बनाएका थियौ। यो रुद्र यज्ञ रचिएको थियो। जसको पूजा गर्छन् त्यसमा केवल शिव र शालिग्राम हुन्छन्। त्यसमा ब्रह्मा, सरस्वतीको अथवा तिमी बच्चाहरूको नाम हुँदैन। यहाँ त सबैको नाम छ। तिम्रो जप गर्छन्। को ज्ञान गङ्गा थिए, वहाँ त हुनुहुन्छ ज्ञान सागर। यी हुन् ब्रह्मपुत्र बढी नदी। यी ब्रह्मा माता पनि हुन्। सागर एउटै हुनुहुन्छ, बाँकी गङ्गा त किसिम किसिमका अनेक प्रकारका हुन्छन्। ब्रह्मा बाबा जो हुनुहुन्छ एक हुनुहुन्छ र शिव बाबा जो सागर हुनुहुन्छ भने उहाँका अनेक गङ्गाहरू निस्कन्छन्। बाबा हुनुहुन्छ किसिम किसिमका अनेक प्रकारका गङ्गाहरू बनेका छन्। क्रमैसँग जसमा राम्रो ज्ञान छ उनलाई सरोवर भनिन्छ।
महिमा पनि छ। भन्छन् मान सरोवरमा स्नान गरेमा परी बनिन्छ। भाव भन्नुहुन्छ नदी गङ्गाहरू बनेका छन्, साथसाथै जसमा धेरै ज्ञानको धारणा हुन्छ, परिपक्वता आउँदै जान्छ, ज्ञानको धारणा हुन्छ भने भाव हुन्छ सरोवर बनिन्छ। त्यसरी कहानी पनि बनिन्छ, मान सरोवरमा स्नान गर्नाले परी बनिन्छ। त्यसैले तिम्रो माला जपिन्छ, विजय माला भन्छन् नि जप गर, उनले त केवल राम राम भन्छन्। तर तिमीले जानेका छौ जप कसको गरिन्छ। जसले धेरै सेवा गर्छन्, पहिला त बाबा हुनुहुन्छ फुल, फेरि मेरो। जसले धेरै मेहनत गर्छन्, फेरि रुद्र माला नै विष्णुको माला बन्छ। तिम्रो केवल आत्मा मात्र पुजिन्छ, तिमी अब जप्न लायक छौ। या तिम्रो गरिन्छ, बाँकी पूजा हुन सक्दैन, किनकि आत्मा पवित्र, शरीर अपवित्र छ। अपवित्र चिज कहिल्यै पुजिँदैन। जब रुद्रमाला बन्न लायक बन्छौ, फेरि अन्त्यमा तिमी शुद्ध बन्छौ। तिमीलाई साक्षात्कार हुन्छ, पास विथ अनर को हुन्छन्। सेवा गर्नाले प्रसिद्धि धेरै हुन्छ। थाहा हुँदै जान्छ विजय मालामा क्रमैसँग को आउँछन्, यो कुरा धेरै गहन छ। भाव भन्नुहुन्छ अन्त्यमा सबैलाई साक्षात्कार हुँदै जान्छ, को पास विथ अनर हुनेछन्। साथसाथै जसले धेरै सेवाको प्रसिद्ध गरेको छ, उहाँहरू कसरी विजय मालामा क्रमैसँग आउनुहुन्छ। भाव भन्नुहुन्छ पछाडि गएर यो साक्षात्कार हुन्छ, यो धेरै गहन कुरा छ। मनुष्यले त केवल राम राम भन्छन्, क्रिस्चियनले क्राइस्टलाई याद गर्छन्। माला कसको हुन्छ, भगवान त एक हुनुहुन्छ। बाँकी जो सँगै बसेका छन् उनीहरूको माला बन्छ। यस मालालाई केवल तिमीले अहिले बुझ्न सक्छौ। आफ्नै आदि सनातन देवी देवता धर्मकाले नै बुझ्न सक्दैनन् भने अरूले कसरी बुझ्न सक्छन्। सबैलाई पतितबाट पावन बनाउने त एउटै बाबा हुनुहुन्छ। क्राइस्टको लागि यस्तो भनिँदैन, उनी पतितलाई पावन बनाउनेवाला हुन्। हरेकलाई पावन बनाउनेवाला एक बाबा हुनुहुन्छ। बाँकी अरू कसैलाई पनि यो टाइटल दिन सकिँदैन। उनलाई जन्म मरणमा आएर तल झर्नु नै छ। वास्तवमा उनलाई गुरु पनि भनिँदैन, किनकि सर्वका सद्गति दाता एउटै बाबा हुनुहुन्छ। त्यसो त जब अन्त्य हुन्छ, वृक्ष जीर्ण बन्छ, अनि बाबा आएर सबैलाई सद्गति दिनुहुन्छ। आत्मा माथिबाट आउँछ धर्मको स्थापना गर्न। उनलाई त जन्म मरणमा आउनुपर्छ। सद्गुरु एउटै हुनुहुन्छ। उहाँ सर्वका सद्गति दाता हुनुहुन्छ। सत्य सद्गुरु मनुष्य कोही हुन सक्दैन। सबैलाई सद्गति दिनेवाला सद्गुरु एक बाबा हुनुहुन्छ, सद्गति दाता। बाँकी बाबा हुनुहुन्छ अरू कुनै पनि मनुष्य सत्य सद्गुरु हुन सक्दैन। उनीहरू त केवल आउँछन् नै धर्म स्थापना गर्न। उनको पछाडि सबै आउन थाल्छन् पाठ खेल्न। जब सबै तमोप्रधान अवस्थामा पुग्छन्, तब म आएर सबैको सद्गति गर्छु। सबै फर्केर जान्छन्, फेरि नयाँ चक्र सुरु हुन्छ। तिमीले राजयोग सिक्छौ, राजै प्राप्त गर्छौ, फेरि राजा बन वा प्रजा बन। प्रजा त धेरै बन्छन्, मेहनत छ राजै पद पाउनको,
लागि। अन्त्यमा पुरा थाहा हुन्छ को विजयी मालामा उनिन्छन्। अनपढले पढेकाहरूको भारी बोक्छन्। सतयुगमा आउँछन् तर नोकर चाकर बन्नुपर्छ, यो सबैलाई थाहा हुन्छ। जस्तै परीक्षाका दिनहरूमा सबैलाई थाहा हुन्छ को पास हुन्छन्। पढाइमा अटेन्सन भएन भने फेल हुन्छन्। तिम्रो यो हो बेहदको पढाइ। बेहदको बाबाले यो बेहदको अविनाशी पढाइ पढाउँदै हुनुहुन्छ। बाबा हुनुहुन्छ सबैलाई थाहा हुन्छ कि आफूले कसरी पढिरहेको हुन्छ, पुरुषार्थ गरिरहेको हुन्छ। लौकिक पढाइमा पनि थाहा हुन्छ कि मैले कस्तो प्रकारको एक्जाम दिएँ, मैले कति नम्बर ल्याएँ। त्यस्तै बाबा हुनुहुन्छ पछि बच्चाहरूलाई पनि सबैलाई थाहा हुन्छ कि मैले कस्तो खालको पुरुषार्थ गरेको छु। राजा बन्ने, प्रजा बन्ने, नोकर चाकर बन्ने, यो हरेकलाई थाहा हुन्छ। ईश्वरीय विश्वविद्यालय त एउटै छ जहाँ मनुष्यबाट देवता बन्नु छ, त्यसमा नम्बरवार पास हुन्छन्। यो यस्तो ईश्वरीय विश्वविद्यालय जहाँ विश्वमा यो बाबाको मात्रै छ, एउटै छ। र बाबा हुन्छ यहाँ नै यस्तो पढाइ हुन्छ जहाँ हामी मनुष्यबाट देवता बन्छौँ। हरेकको पुरुषार्थ नम्बरवार छ। पढाइ एउटै राज्यको हो। राजाई पद पाउनमा मेहनत छ र सेवा पनि गर्नु छ। जो राजा बन्छन् उनले फेरि आफ्ना प्रजा पनि बनाउनु पर्छ। राम्रा राम्रा बच्चीहरूले ठुला ठुला सेन्टरहरू सम्हाल्छन्, धेरै प्रजा बनाउँछन्। बाबाले पनि भन्नुहुन्छ ठुलो बगैँचा बनाऊ, तब बाबा पनि आएर हेर्नुहुन्छ। अहिले त धेरै सानो छ। मुम्बईमा त लाखौँ हुन्छन्। सूर्यवंशी त सारा डिनाइस्टी हुन्छन्, त्यसैले धेरै हुनुपर्छ। जसले मेहनत गर्छन् उनीहरू राजा बन्छन्, बाँकी त प्रजा बन्दै जान्छ। बाबा भन्नुहुन्छ जसले धेरै मेहनत गर्छन्, धेरै ठुलो बगैँचा बनाउँदै जान्छ, बाबा हुन्छ राजा बन्दै जान्छन्, बाँकी प्रजा बन्दै जान्छन्। गायन पनि गरिएको छ, हे प्रभु तिम्रो सद्गतिको लीला। तिमीले भन्छौ वाह बाबा तपाईको गतिमत, सर्वको सद्गति गर्ने श्रीमत यो सबैभन्दा भिन्न छ। जो बाबाले आज हामी हरेक बच्चाहरूलाई जो श्रेष्ठ मत दिनुहुन्छ, श्रीमत दिइरहनु भएको छ र यो बाबा भन्नुहुन्छ धेरै भिन्न छ। बाँकी यस्तो श्रेष्ठ मत कसैले पनि दिन सक्दैन कि जो मनुष्यबाट देवता बन्न सकोस्। बाबाले साथमा लिएर जानुहुन्छ, छोडेर जानुहुन्न। निराकारी, आकारी, साकारी लोकलाई पनि जानेका छैनन्। केवल सृष्टिको आदि मध्य अन्त्यलाई जान्नु यो पनि सम्पूर्ण ज्ञान होइन। पहिला त मूल वतनलाई जान्नुपर्छ, जहाँ हामी आत्माहरू रहन्छौँ। यस सारा सृष्टि चक्रलाई जानेपछि तिमी चक्रवर्ती राजा बन्छौ। थोरै सृष्टिको आदि मध्य अन्त्यको ज्ञान प्राप्त गर्नु नै मात्रै यो पुरा ज्ञान होइन। र बाबा भन्नुहुन्छ यसलाई सम्पूर्ण ज्ञान बनिँदैन। र सम्पूर्ण ज्ञान जब रहन्छ अनि नि हामी चक्रवर्ती राजा बन्न सक्छौँ। बाबा भन्नुहुन्छ यी सबै कति बुझ्नु पर्ने कुरा छन्। उनीहरूले त भनिदिन्छन् शिव नाम रूपदेखि न्यारा हुनुहुन्छ। चित्र पनि छ, फेरि पनि भन्छन् नाम रूपदेखि न्यारा। फेरि भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। एक एमपीले भनेका थिए ईश्वर सर्वव्यापी हुनुहुन्छ, यो म मान्दिन। मनुष्यले एक अर्कालाई मार्छन् के यो ईश्वरको काम हो? पछि गएर यी कुरालाई बुझ्छन् जब तिम्रो पनि वृद्धि हुन्छ।
बाबाले रातमा पनि भन्नुभयो, जो आफूलाई होशियार सम्झन्छन् उनले यस्ता यस्ता पत्र लेखुन्, यो पूरा ज्ञान के हो उनलाई सम्झाउनु पर्छ। लेख्न सक्छौं, हामीले पूरा ज्ञान दिन सक्छौं, मूल वतनको ज्ञान दिन सक्छौं, निराकार बाबाको पनि परिचय दिन सक्छौं, फेरि प्रजापिता ब्रह्मा र उहाँको ब्राह्मण धर्मको बारेमा पनि सम्झाउन सक्छौं। हरेक हामी ब्राह्मण आत्माहरूमा यो ज्ञानको यो नशा आउनु पर्यो कि हामी हरेकलाई बाबाको ज्ञान सम्झाउन सक्छौं। बाबाको परिचय, ब्रह्मा बाबाको यो ब्राह्मण परिवार सारा ज्ञानलाई सहज तरिकाले आफूभित्र पनि धारणा भइरहेको छ भने अरूलाई पनि सम्झाउन सकिन्छ। यो अवस्था हरेकको बन्नु छ। लक्ष्मी नारायण फेरि राम सीता उनीहरूको राज्य कसरी चल्छ, फेरि उनीहरूबाट राज्य कसले छिन्छ, त्यो स्वर्ग कहाँ गयो, जस्तै भनिन्छ नर्क कहाँ गयो, खत्तम भयो, स्वर्ग पनि खत्तम हुन्छ। त्यति बेला पनि भूकम्प आदि हुन्छ। ते हीरा जवाहरतका महल आदि यसरी तल गए जुन कसैले निकाल्न सक्दैन। सुन, हीरा जवाहरतका महल कहिल्यै तलबाट निस्केका छैनन्। सोमनाथ आदिका मन्दिर त पछि बनेका हुन्, त्यो भन्दा त उनीहरूका भवन उच्च हुन्छन्। लक्ष्मी नारायणको भवन कस्तो होला, त्यो सारा सम्पत्ति कहाँ गयो, यस्ता यस्ता कुरा विद्वानहरूले सुने भने आश्चर्य मान्छन्। यिनीहरूको ज्ञान त अद्भुत छ। मनुष्यले त केही पनि जानेका छैनन्, केवल सर्वव्यापी भनिदिन्छन्। यी सबै बुझ्ने र बुझाउने कुरा हुन्। तिमीलाई धन मिल्छ, फेरि दान गर्नु छ, बाबाले तिमीलाई दिँदै जानुहुन्छ, तिमीले पनि दिँदै जाऊ। बाबाको अविनाशी ज्ञान हैन कहिले पनि पूरा हुँदैन, पनि बाबाले पनि बच्चाहरूलाई ज्ञानको गहन रहस्य सम्झाउँदै जानुहुन्छ। भने बाबा भन्नुहुन्छ तिमी पनि सबैलाई दिँदै जाऊ। यो अखुट खजाना हो। सारा कुरा धारणामा निर्भर गर्छ। जति धारणा गर्छौ त्यति उच्च पद पाउँछौ। ख्याल गर, कहाँ कौडी कहाँ हीरा। हीराको मूल्य सबैभन्दा बढी छ। हैन बाबा भन्नुहुन्छ आफूले आफूलाई विचार गरिरहनु छ, मनन गर्नु छ, चिन्तन गरिरहनु छ कि बाबाले अमूल्य ज्ञान रत्नद्वारा हरेक बच्चाहरूलाई कौडीबाट हीरा बनाउँदै हुनुहुन्छ। र आफूले आफूलाई हेरौँ, चेक गरिरहन आवश्यक छ कि म कहाँसम्म हीरा बनिरहेको छु। कौडीको मूल्य सबैभन्दा कम। अहिले तिमी कौडीबाट हीरा बन्छौ, यो कुरा कहिले कसैको सपनमा पनि आएन। केवल सम्झन्छन्। वास्तवमा लक्ष्मी नारायणको राज्य थियो जो पहिला थिए। बाँकी यो राज्य कसले कहिले कसले दियो यो केही पनि जानेका छैनन्। अब लक्ष्मी नारायणलाई पुजिरहेको हुन्छ, मानिरहेको हुन्छ, तर उहाँहरूलाई यो राज्य कसले दियो, कसरी प्राप्त भयो, यो केही पनि ज्ञानको रहस्य बुझेको हुँदैन। बाबा भन्नुहुन्छ राज्य कसले दियो, यहाँ त केही पनि छैन। राज्यबाट स्वर्गको राज्य मिल्छ, यो आश्चर्य छ नि। राम्रोसँग बच्चाहरूको बुद्धिमा नशा रहनुपर्छ। बाबाले आज यस्तो राज्यको अभ्यास गराउँदै हुनुहुन्छ जुन राज्यको अभ्यासद्वारा ज्ञानको धारणाद्वारा लक्ष्मी नारायण बन्न सकिन्छ। बाबा भन्नुहुन्छ यो कति आश्चर्यको कुरा छ र बच्चाहरूमा यो नशा खुसी पनि रहनुपर्छ। तर मायाले फेरि त्यो स्थायी नशा रहन दिँदैन।
हामी शिव बाबाका सन्तान हौँ। यो पढाइ पढेर हामी विश्वको मालिक बन्छौँ। यो कहिले कसैको बुद्धिमा आउँथ्यो र? बाबा सम्झाउनुहुन्छ, बच्चाहरूले कति मेहनत गर्नुपर्छ। गुरुको निन्दा गर्नेले उच्च पद पाउँदैन। यो यहाँको कुरा हो। उनको त लक्ष्य उद्देश्य नै हुँदैन, तिम्रो त लक्ष्य उद्देश्य छ। बाबा, टिचर, गुरु तीनैवटै हुनुहुन्छ। तिमीले जानेका छौ, यस पढाइबाट हामी विश्वको मालिक बन्छौँ। भन्छ यो त ज्ञान, यो समझ सबैमा मिलेको छ कि बाबा भन्नुहुन्छ हामी यस्तो पढाइ पढिरहेका छौँ जुन पढाइबाट हामी विश्वको मालिक बन्छौँ। कति होशियार भएर पढ्नु र पढाउनु पर्छ। यस्तो कुनै कुरा नहोस् जसद्वारा निन्दा होस्। बाबा भन्दै हुनुहुन्छ, यस्तो कुनै पनि कुरा नहोस् आफूबाट जसले गर्दा बाबाको निन्दा हुन जान्छ। न कसैसँग लडाईँ झगडा गर्नु छ, सबैसँग मिठो बोल्नु छ, बाबाको परिचय दिनु छ। बाबाको बनेर बाबाको ज्ञानलाई धारणा गर्दा गर्दै जब लडाईँ झगडा हुन्छ, कसैसँग मनमुटाव हुन्छ भने बाबा हुन्छ यहाँ बाबाको निन्दा हुन जान्छ। त्यसैले बाबा भन्नुहुन्छ कसैसँग लडाईँ झगडा गर्नु छैन, बहुत प्यारले मिठो बोल्नु छ, सबैलाई बाबाको परिचय दिनु छ। बाबा भन्नुहुन्छ दान दियो भने ग्रहण छोड्छ। नम्बर 1 दान हो देह अभिमानको। यस समय तिमी आत्मा अभिमानी छौ र परमात्मा अभिमानी बन्छौ। यो अमूल्य जीवन हो। बाबा भन्नुहुन्छ कल्प कल्प म तिमीलाई यसरी नै पढाउन आउँछु, फेरि तिमीले बिर्सन्छौ। यो पनि ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ कि म कल्प कल्प तिमी बच्चाहरूलाई पढाउन आउँछु, फेरि तिमीले बिर्सन्छौ, मायाले बोलाइदिन्छ। बाबा भन्छ यो पनि ड्रामामा निश्चित छ। अच्छा, मिठे मिठे सिकिलते ज्ञान रत्न धारण गर्ने र सेवा गर्ने बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, सबैसँग मिठो बोल्नु छ। यस्तो कुनै कुरा गर्नु हुँदैन जसबाट बाबाको निन्दा हुन्छ। देह अभिमानको दान गरेर आत्मा अभिमानी र परमात्मा अभिमानी बन्नु छ। जसरी बाबा प्यारको सागर हुनुहुन्छ, त्यसै गरी हामी बच्चाहरूले पनि मास्टर प्यारको सागर बन्नु छ। बाबा हुन्छ सबैसँग मिठो बोल्नु छ। यस्तो कुनै पनि कर्म नहोस् जसबाट बाबाको निन्दा हुन जान्छ। बाबा भन्नुहुन्छ देह अभिमानलाई दान गरेर आत्मा अभिमानी बन्नु छ, परमात्मा अभिमानी बन्नु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ जुन ज्ञान धन मिल्छ त्यसको दान गर्नु छ। पढाइबाट राजाइ मिल्छ, यस नसामा स्थायी रूपमा रहनु छ। अटेन्सन दिएर पढाइ पढ्नु छ। बाबा भन्नुहुन्छ जति हामी बाबाको ज्ञान प्राप्त गर्छौँ, बाबाबाट ज्ञान मिल्छ, त्यो हरेकलाई दान गर्नु छ। जतिहरूलाई बाँड्दै जान्छौँ, आफूभित्र खजाना पनि बढ्दै जान्छ र अरूको जब भाग्य बन्दै जान्छ, बाबाको बन्दै जान्छ त उच्च पदको अधिकारी पनि बन्दै जान्छौँ। त्यसैले बाबा भन्नुहुन्छ यस्तो अविनाशी जो पढाइ हामी पढिरहेका छौँ, जसबाट हामीलाई राजाइ मिल्छ, विश्वको मालिक बन्छौँ, सधैँ नै यो स्थायी नसा रहोस्, यो नसा खुसीमा रहनु छ।
अटेन्सनका साथमा बाबाको पढाइ पढ्नुहोस् र अरूलाई पनि पढाउनुहोस्। बाबा आज वरदान दिँदै हुनुहुन्छ, एकाग्रताको अभ्यासद्वारा अनेक आत्माहरूको चाहनालाई पूर्ण गर्ने विश्व कल्याणकारी भव। एकाग्रताको अभ्यासद्वारा अनेक आत्माहरूको चाहनालाई पूर्ण गर्ने विश्व कल्याणकारी भव। विस्तारमा बाबा भन्नुहुन्छ, सबै आत्माहरूको चाहना छ भड्किरहेको बुद्धि वा मन चञ्चलताबाट एकाग्र बनोस्। त्यसैले उनीहरूको यो चाहनालाई पूर्ण गर्नको लागि पहिला स्वयंले आफ्ना सङ्कल्पहरूलाई एकाग्र गर्ने अभ्यास बढाऊ। निरन्तर एकरस स्थितिमा वा एक बाबा दोस्रो न कोही यस स्थितिमा स्थित हौ। व्यर्थ सङ्कल्पहरूलाई शुद्ध सङ्कल्पमा परिवर्तन गर, तब विश्व कल्याणकारी भावको वरदान प्राप्त हुन्छ। अब अहिलेको समयमा त धेरै भड्किरहेको बुद्धि, चञ्चलता भइरहेको आत्माहरू बाबाको पासमा आउँछन् अनि उहाँहरूलाई सेवा पुर्याउनको लागि बाबा भन्नुहुन्छ, जब सङ्कल्पहरूलाई हामी एकाग्र गर्न सक्छौँ, एक बाबा दुसरा न कोही अवस्थामा हामीले आफूलाई बनाएका छौँ, एकरस स्थिति बनेको छ, एक बाबाको यादमा नै हामी रहन सकेका छौँ भने नि हामीले हरेक त्यो भड्केको, अशान्तिमा रहेको, चञ्चल बनिरहेको आत्माहरूलाई हामीले एकाग्र भएर उहाँहरूलाई त्यो चञ्चलता भएको आत्मा, भड्किरहेको आत्माहरूलाई हामी एकाग्र गर्न सक्छौँ र भन्छ तब नि विश्व कल्याणकारी बन्न सकिन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, ब्रह्मा बाबा समान गुण स्वरूप, शक्ति स्वरूप र याद स्वरूप बन्ने आत्मा नै सच्चा ब्राह्मण हो। ब्रह्मा बाबा समान गुण स्वरूप, शक्ति स्वरूप र याद स्वरूप बन्ने आत्मा नै सच्चा ब्राह्मण हो। जसरी ब्रह्मा बाबाले आफूलाई गुणको, शक्तिको र यादको स्वरूपमा ल्याउनु भयो, त्यसै गरी यी सबै स्वरूपमा हामी आत्माहरू आफूमा ल्याउँछौँ, बन्छौँ भने नि बाबा हुन्छ सच्चा ब्राह्मण बन्न सकिन्छ। ओम शान्ति।